मानबहादुर धामी, सुदूरपश्चिम प्रदेश उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालय। उमेद बागचन्दजीले उद्घोष गरिराख्नु भएको छ। यो कार्यक्रम भर्खरै मात्र म जोइन भएको छु। सिमसार क्षेत्रहरू भए र हाम्रा जैविक मार्गहरूको सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकार र मेरो मन्त्रालय जिम्मेवार छ। हामी यो कामलाई चाहिँ गम्भीरतापूर्वक लिन्छौँ। लुम्बिनी प्रदेशको मन्त्रीज्यू, सम्पूर्णमा नमस्ते। र लुम्बिनी प्रदेशमा करिडोरहरू हाम्रा 2वटा छन्। तिनलाई हामीले अब अगाडि बढाउन र सिमसार क्षेत्र गर्नको निम्ति हाम्रो प्रदेश मन्त्रालय र सम्पूर्ण पक्षबाट गर्ने सरहरूले गरिरहनु भएको छ। हामीले पनि हजुरहरूले यो प्रेजेन्टेसन गर्नुहुन्छ, त्यसमा थोरै छलफल गरौँला। छलफल गरिसकेपछि लास्टमा मनमा लागेको कुरा छलफल गर्दै अहिले म ओझेल पर्न चाहे। धन्यवाद। हजुर धन्यवाद। हाम्रो लुम्बिनी प्रदेशको सचिवजी हुनुहुन्छ। दुवै प्रदेशका मान्य मन्त्रीज्यूहरू अनि हाम्रो सुदूरपश्चिम प्रदेशका श्रीमान सचिवज्यू, सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण कम्युनिटी साथीहरू, सबैलाई हाम्रो मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ राजेन्द्र केसी। म यो लुम्बिनी प्रदेशको उद्योग, वन तथा वातावरण मन्त्रालयको सचिवको रूपमा करिब 10 महिनादेखि कार्यरत छु। आजको यो कार्यक्रममा श्रीमान सचिवज्यूको अन बिहाफमा चाहिँ प्रतिनिधित्व गर्दैछु। मैले एमएससी थेसिस गर्दाखेरि मैले लम्ही बोटलनेक्स एरियाको, लम्ही कोरिडोर एरियाको बारेमा अध्ययन गरेको थिएँ। अध्ययनको एउटा इन्ट्रेस्ट भएको क्षेत्र पनि हो यो कोरिडोर एन्ड बोटलनेक्स भनेर। धन्यवाद सबैमा। नमस्कार। सुग्लाफाटा नेसनल पार्कको वार्डन पनि हुनुहुन्छ र अब डिएफओ साहबहरूले आफ्नो परिचय दिइदिनको लागि मैले आग्रह गरेँ। एलएमटिसीले जुन कार्यक्रम आयोजना गरेको थिएँ त्यसको पहिलो कार्यक्रममा चाहिँ म पहिला पनि सहभागी थिएँ। अलिअलि यो विषयमा हामीले त्यतिखेर केही सुझावहरू यस्तो खालको रिपोर्ट आयो भने चाहिँ अजय विक्रम मानन्द, म डिभिजन वन कार्यालय कञ्चनपुरको डिएफओ। धन्यवाद। नमस्कार, म चाहिँ दिलबहादुर पुर्जापुन, सुग्लाफाटा राष्ट्रिय निकुञ्जको चाहिँ प्रमुख संरक्षण अधिकृत। निकुञ्ज भनेको चाहिँ खास गरी अब मैले बुझ्दाखेरि अब एउटा सोर्स पपुलेसन भएको क्षेत्र हो र कोरिडोर अथवा कोरिडोर भनेको अब जैविक मार्गहरू भनेको अब 2टा सोर्स पपुलेसनहरूलाई चाहिँ कनेक्ट गर्ने एउटा माध्यम हो। र मेरो अपेक्षा त अब निकुञ्जमा काम गरिरहेको हैसियतले के हुन्छ भने कोरिडोरहरूको चाहिँ कनेक्टिभिटी राम्रो भयो भने चाहिँ हाम्रो सोर्स पपुलेसनहरू पनि राम्रो हुन्छ र चाहिँ समग्र जैविक विविधताको संरक्षणमा पनि टेवा पुर्याउँछ। पक्कै पनि यहाँहरूको अध्ययनले त्यो कुराहरूलाई पनि ख्याल गरेको छ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ हरिप्रसाद पाण्डे हो। माननीय मन्त्रीद्वय, श्रीमान सचिवद्वय, वार्डन साहबहरू, डिएफ साहबहरू, पत्रकार मित्रहरू, मेरा सहकर्मी साथीहरू र अन्य यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई तराई भूपरिधि कार्यक्रमको तर्फबाट चाहिँ म स्वागत गर्छु। फेकोफनको अध्यक्षज्यू र सचिवज्यू हुनुहुन्छ। त्यसपछि हाम्रो अध्ययनकर्ता साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि परिचयको लागि मैले आग्रह गरेँ। सबैजनालाई नमस्कार, म मुना थापा, भूपरिधि कार्यक्रममा अहिले प्रोजेक्ट को म्यानेजरको रूपमा छु र मलाई वास्तवमा एकदमै खुसी लागेको छ आज हजुर सबैसँग भर्चुअली भए पनि यसरी भेट्न पाउँदा र यो थ्रु यत्रो रिसर्चहरू गर्दा एकदमै खुसी लागेको छ आज देखेर र मैले यसको रेकमेन्डेसन्सहरू सुन्नको लागि चाहिँ एकदमै आतुर छु। हस्, धेरै धन्यवाद। नमस्कार, म डन्डीराज सुवेदी, सामुदायिक उपभोक्ता महासङ्घ कैलालीको अध्यक्ष। प्रकाश दत्त जोशी, यो कञ्चनपुर फेकोफनको जिल्ला सचिव। धन्यवाद। अध्ययनकर्ता साथीहरू चित्राङ थापाजी, राकेश बस्यालजी हुनुहुन्छ। उहाँहरूलाई पनि परिचयको लागि आग्रह गरेँ। यहाँहरू सबैलाई नमस्कार। खास गरी आजको कार्यक्रममा हाम्रो लुम्बिनी र सुदूरपश्चिम वन मन्त्रालयका मन्त्रीज्यूहरू हुनुहुन्छ। दुवैमा मेरो नमस्कार छ। म चित्राङ थापा हो, कान्तिपुरको सुदूरपश्चिम ब्युरोको म कोअर्डिनेटर। लामो समयदेखि करिब 25-27 वर्षदेखि म कान्तिपुरमा यो पत्रकारिता गरिरहेको छु र मेरो यो विषय पनि खास गरी वन संरक्षण, कोरिडोर,
हाम्रो राष्ट्रिय निकुञ्जहरू यिनी विषयमा चाहिँ म लेख्दै आएको विषय हो। अर्को जिल्ला वन कार्यालयमा पनि 2-3 पटक चाहिँ यो प्रयास गर्दाखेरि पनि यो डाटा दिने अथवा अब यो मलाई अझ आजभोलि त के पनि लाग्दैछ भनेदेखि यो सबै चिजहरू यस्तो किसिमको तथ्याङ्कहरू सङ्कलन गर्नलाई पनि यो पहुँचकै आधारमा हुने एउटा नयाँ सिस्टम डेभलप भएको हो कि? राकेशजी। म राकेश बस्याल, म चुरेकुल साप्ताहिकको सम्पादक बर्दिया। मोहन बुढाजी। नमस्कार, म कान्तिपुर दैनिकमा धनगढीबाट काम गर्छु र अहिले मोहना लालजाडी स्थलगत रिपोर्टिङ जस्तै अलिकता तथ्य समाएर यो एक किसिमको जो अध्ययन गरेका छौँ। मेरो नाम देवानन्द नेउपाने, म सामुदायिक रेडियो पश्चिम आवाजमा काम गर्छु, कैलालीको लम्कीमा रहेको छ। सर्वप्रथम त एफएमडिसीलाई हामी र व्यक्तिगत मेरो तर्फबाट र हामी सबै पत्रकार आदरणीय दाजु तथा पत्रकार साथीहरूको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि जुन करिडोरको बारेमा केही महिना अगाडि हामीलाई पहिलो चरण र दोस्रो चरणमा अध्ययन गर्ने मौका दिनुभयो र यहाँबाट हामीलाई पहिलेदेखि यो विषयवस्तुमा कलमहरू चलाउने गरे तापनि अझै यसले निखारता र केही बुझ्ने मौका, केही सिकाउने मौका ल्याएको छ भन्ने हामीलाई लाग्दछ। यो अवसरको लागि एफएमडिसी विशेष गरेर उम्मेद दाइलाई धेरै धेरै धन्यवाद। हाल नेपाल पत्रकार महासंघ जिल्ला शाखा बर्दियाको अध्यक्ष हुँ र मैले चाहिँ अन्नपूर्ण पोस्ट दैनिक र एपी1 टेलिभिजनमा बर्दियाबाट रिपोर्टिङ गर्छु। विशेष मेरो पत्रकारिताको क्षेत्रमा संरक्षण पत्रकारिता मेरो रुचिको विषय हो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीज्यू, लुम्बिनी प्रदेश सरकारका मन्त्रीज्यू, सचिवज्यूहरू, जेएफओ साहबहरू, वार्डन साहब, पत्रकार साथीहरू र विभिन्न क्षेत्रका व्यक्तिहरू र तराई भूपति कार्यक्रमका प्रबन्धकज्यू, सहप्रबन्धकज्यू, सर्वप्रथम यहाँहरूले हाम्रो आग्रहलाई स्वीकार गरेर यो जुम मिटिङमा सहभागी भइदिनु भयो। म फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यो कोभिड-19ले जैविक मार्गमा परेको असरका बारेमा जुन अध्ययन प्रतिवेदन हामी किताबको रूपमा हामी स्वरूपमा ल्याउँदैछौँ, यसको कभर पेज यस्तो छ। खास गरी जैविक मार्ग भनेपछि यो जनावरकै लागि हिँड्ने बाटो र सहज बन्नुपर्छ, ती बाटाहरू खुल्नुपर्छ र डिस्टर्ब गरिनुहुन्न भन्ने मान्यताका साथ यो कोभिडको असरलाई पनि हेर्न खोजेको त्यही हो। र यसको कभर पेज यो टाइगर, रोयल बेङ्गाल टाइगर भएको यो पछाडिको ब्याक साइड, यो गैडा बच्चा सहितको गैडा भएको यो फ्रन्ट साइडको हो। पहिलो अध्ययन प्रतिवेदन यो किताबमा वसन्ता संरक्षित वन तथा जैविक मार्गको कुरा छ। अब यसको वसन्ता जैविक मार्गको क्षेत्रफलको कुरा, भौगोलिक अवस्था, परिचयको कुरा त मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। मैले सिधै यसमा समस्या असरको बारेमा प्राप्त तथ्याङ्कलाई नै म देखाउन चाहन्छु। यो सबै कुरा देखाउँदा चाहिँ धेरै हुने भएको हुनाले मैले के कुरा फाइन्डिङ भयो, के रिकमेन्डेसन के छ त्यसलाई मात्रै म देखाउन चाहन्छु। खास गरी मोहना राज्य संरक्षित क्षेत्रमा यसको असर भनेर बुझ्दै जाँदा यो सामान्य छोटकरीमा यहाँ कुरा राख्नु भयो भने यो लकडाउनमा संरक्षण गस्तीहरू गर्न मोबिलाइज हुन अलिकता समस्या परेकोले चोरी सिकारी बढ्यो र समस्या देखियो। कोभिडको लकडाउन बढ्यो र जसले तपाईँको कुरा पाएको छ अन्डा बिक्री गर्नका लागि समस्या पऱ्यो। अन्य बजार नै अब बन्द भएको बेला उनीहरूको उत्पादनहरू चाहिँ बजारमा पुगाउन नसक्दाखेरि अलि ऋणको ब्याज तिर्नमा उनीहरूलाई समस्या भयो। तर त्यो सञ्चालकहरू जो समिति थियो त्यसले चाहिँ यो बिचको अवधिलाई हामी सहुलियत गर्छौँ भन्नु पनि भएको छ। त्यो समस्या देखिएको छ। अहिले पछिल्लो पटक विकास राम्रो भएको देखिन्छ। जुन लकडाउनमा कोभिड-19 पछि जुन प्रभावित गरेको छ वन संरक्षणको हकमा अहिले चोरी निकासी बढेको चाहिँ अध्ययनले देखाएको छ। उपभोक्ताहरू जुन बेरोजगार भएर विदेशीकाहरू र अन्य काममा चाहिँ मिस्त्री मजदुर दैनिक मजदुरी गरी खाने वर्गहरू पनि घरमा बसे कारणले गर्दाखेरि दैनिक ठुलो चाहिँ
चोरी तस्करी नभए पनि सानातिनाहरू बुटाहरू काट्ने जातपात ल्याउने यो क्रम बढिया छ भन्ने अध्ययनले देखाएको छ। रिस्की पनि किन भन्दाखेरि कोभिडको समयमा स्वास्थ्य सुरक्षा सामग्रीहरू नभएको कारणले गर्दाखेरि त्यति चाहिँ गएर वन प्राणी रोक्न पनि अलिकति कठिनाइ भएको हामीले पायौँ। र अर्को कुरा जुन जीविकोपार्जनको कुराहरू छन्, आय आर्जनको कुराहरूमा सामुदायिक वनहरूले राम्रै गरेको पाइएको छ। धन्यवाद उमीजी। महत्त्वपूर्ण प्रदेशमा वन मन्त्रीजीहरू हुनुहुन्छ। अहिले सर्वाधिक चर्चाको विषय भनेको चुरे बचाऊ भन्ने अभियान एउटा चलेको छ। तपाईँ हामीलाई थाहा हुनुपर्ने चुरे सुरक्षित भएमा मात्र यो कैलाली कञ्चनपुरको भविष्य निर्भर छ र सबैभन्दा बढी मार पनि चुरेलाई परेको छ। यो अहिले हालका वर्षको कुरा मात्र होइन, वर्षौँदेखि ढुङ्गा गिट्टी बालुवा चुरे नदीका आसपासका नदीबाट दोहन हुने, काठ दोहन हुने, चोरी शिकार हुने यो जम्मै देखिन्छ। अब हामीले कैलाली र कञ्चनपुरको यो महेन्द्रनगर धनगढीमा बसेर उत्तरतर्फको चुरे हेर्दाखेरि अलि हरियाली देखेला। चुरे भित्रभित्रै धेरै खोक्रो भइसकेको छ। ठाउँ ठाउँमा डोजर र त्यो एक्सकाभेटरहरू चलाएर बाटोघाटो बन्ने, एकदम एउटै गाउँमा जाने 4-4वटा बाटो बन्ने, यस्तो किसिमले गर्दाखेरि चुरेको जो प्राकृतिक स्वरूप थियो त्यो नाश भएको छ। सबभन्दा पहिलो कुरा त म मान्य मन्त्रीज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, चुरेलाई कुनै पनि अवस्थामा चलाउन नसक्ने एउटा अवस्था, यसलाई सुरक्षित राख्ने, यसलाई सकभर एउटा संरक्षित क्षेत्रको रूपबाट पुरै चुरेलाई चाहिँ डेभलप गर्नुपर्ने अवस्था देखिन्छ। दोस्रो कुरा के छ भने चुरे मुनि जो भावर क्षेत्रमा र त्यसपछि चुरेको फेदीमा बसोबास गर्ने व्यक्तिहरू छन्, उनीहरूले यो कठिन अवस्थामा पनि जसको रोजीरोटी सीमा पारी गएर दैनिक मजदुरीमा चल्थ्यो, केही नभए पनि तपाईँको घाँसहरू त्यो कडीपत्ती बेचेर पनि टनकपुरको बजारमा गुजारा चल्थ्यो, उनीहरूले धेरै कष्ट सहे। तर यस्तो अप्ठ्यारो परिस्थितिमा पनि तिनै तहको सरकारले उनीहरूको जीविकोपार्जनको लागि एउटा नयाँ आधारभूत किसिमको एउटा कुनै कार्यक्रमहरू बनाएको चाहिँ हामीले भेटाउन सकेनौँ। सबैको ध्यान के छ भने सरकारले के गर्ला के देला भन्ने जस्तो छ, तर सरकारले दिएको राहतले होइन कि एउटा लामो लङ टर्म योजनाहरू दिनुपर्ने त्यो अवस्था के छ भने यो तथ्याङ्क कुरा पनि उठिसक्यो। तथ्याङ्कहरू सबै भने जस्तो पाइँदैन। जिल्ला वनमा जस्तो सूर्यबटुवा मध्यवर्ती वनको चाहिने उपभोक्ता समितिको चाहिँ त्यहाँको के अरे क्षेत्रफल पाइएन। यसले गर्दा अब खाता उसको कुल क्षेत्रफल कति भन्नेमा अब यसमा गर्नुपर्ने के छ भने सरकारहरूले, सम्बन्धित निकायहरूले अब यहाँको जैविक मार्ग त एकदमै यहाँलाई थाहा नै छ। यहाँबाट चाहिँ बाघहरूको सङ्ख्या बढिरहेको छ, एकदमै राम्रो देखियो, संरक्षण राम्रो देखियो, तर जनतामा चाहिँ जीविकोपार्जनका कुराहरूमा कम देखियो। यो उसको लम्बाइ क्षेत्रको छ, दशरथ घिमिरेले लेख्नु भएको छ। उहाँले तथ्याङ्कहरू पनि सबै राख्नु भएको छ। लम्बाइ क्षेत्रको चाहिँ नै यो किताब छ, किताबमा सबै कुरा आएको छ। यी कुराहरूलाई किताबमै यहाँहरूकोमा पुर्याएपछि गर्ने गरी मैले अलिकति कार्यक्रमलाई छट्याउन गएँ। फोटोहरू पनि राखेँ। यो किताब छापेर आएपछि यहाँहरूसम्म पुर्याउने मेरो यहाँहरूप्रति प्रतिबद्ध छु म। र मैले अब एकदम छोटोमा कार्यक्रम लेख्न खोजेँ र यहाँले के भन्नु खोज्नु भएको, के क्वेसन छ त्यो भनिदिनु भयो भने सजिलो हुन्छ। 15 मिनटमा हामी कार्यक्रम सक्छौँ। र हाम्रो लुम्बिनी प्रदेशको सचिवजीले र सुदूरपश्चिम प्रदेशको सहसचिवज्यूले थोरै कुरा राख्नुहुन्छ। यो कस्तो लाग्यो र यसबाट यसले कस्तो इम्प्याक्ट पार्छ र आगामी दिनमा कसरी अगाडि प्रदेश सरकारहरू पनि कसरी अगाडि बढ्छ र भन्ने कुरामा राखेर त्यसपछि मन्त्रीज्यू दुवैजनाको छोटो भनाइ राखेर आजको कार्यक्रम सक्छौँ। र मैले 5 मिनटको लागि मैले सबैलाई आग्रह गरेँ। सानो कुरा जोड्न चाहे, मैले अध्ययनको यो महत्त्वपूर्ण दस्तावेजलाई हेर्दै गर्दाखेरि साह्रै खुसी भएको छु। गहन अध्ययन भएको छ। तर यसमा एउटा कुरा, लालझाडी जैविक मार्गको अध्ययनका सिलसिलामा मोहन सरले पेज नम्बर 26मा लालझाडीको खल्लाकोटबाट भन्ने कुरा लेखिएको छ है। त्यो लालझाडीको खल्लाकोट नभई के हो त्यो मैले बुझ्न सकेन। चुरे वनमा चाहिँ अहिले नै हामीले चाहिँ सैनिक परिचालन गर्नुपर्छ भन्ने कुरा चाहिँ नलेख्दा राम्रो होला कि केही छैन भनेपछि मैले हाम्रो सुदूरपश्चिम प्रदेशको सहसचिवज्यूलाई
आफ्नो भनाइ राखिदिनका लागि आग्रह गरेँ मैले। मार्गहरू छ, यी जैविक मार्गहरूलाई चाहिँ रिभाइभ गर्ने, यसलाई गर्ने जुन एउटा प्रयत्नहरू भइराखेको छ र यी प्रयत्नहरूमा यहाँहरूले जुन एउटा पत्रकार मित्रहरूले जुन एउटा उत्साह देखाउनु भएको छ, एउटा जुन एउटा अध्ययन गरेर एउटा जनचेतना जगाउने जुन एउटा स्टडीको मार्फतबाट एउटा स्थानीय तहसम्म जुन जनचेतना फैलाउने जुन एउटा प्रयत्न गरिराख्नु भएको छ, यो प्रयत्न साह्रै सराहनीय छ। दुवै मान्य मन्त्रीज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र समग्रमा यो एउटा डकुमेन्ट जुन हाम्रो एफएमडिसीले तयार गरेको छ, गरेको असरको बारेमा यो डकुमेन्टले समग्र हाम्रो चाहिँ यो प्रदेशको वन, वातावरण र जैविक विविधता क्षेत्रको निर्माण गर्नमा र विभिन्न कार्यक्रमहरू कार्यान्वयन गर्नमा सहज हुन्छ जस्तो लाग्छ। र विगत धेरै लामो समयदेखि एफएमडिसीले यस क्षेत्रमा काम गरिरहेछ, वन वातावरण क्षेत्रमा काम गरिरहेछ। मलाई सम्झना छ, म कैलालीको डिएफओ हुँदाखेरि पनि हामीले एफएमडिसीसित मिलेर सामुदायिक वनहरूमा सूचनाको हक कसरी स्थापित गर्न सकिन्छ भनेर एउटा सानो एउटा एग्रिमेन्ट जस्तो एमयु जस्तो गरेका पनि थियौँ। र त्यति बेला हामीले सामुदायिक वनका विधानहरूमा चाहिँ यो सूचनाका हकहरूलाई कसरी लैजाने भनेर चाहिँ त्यो 3 बुँदे लाभ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हामीले संलग्न हाम्रो चाहिँ धन्यवाद चाहन्छु र मैले आफ्नो मन्तव्य हेटिङ्छु। धन्यवाद, नमस्कार। सम्पूर्णमा पुनः नमस्कार, धन्यवाद पनि दिन चाहन्छु। लुम्बिनी प्रदेश, हाम्रो सुदूरपश्चिम प्रदेशको मान्य मन्त्रीज्यूलाई, सुदूरपश्चिम प्रदेशको सचिवज्यू, लुम्बिनी प्रदेशको सचिवज्यू, सम्पूर्ण उपस्थित पत्रकारज्यूहरू, यहाँ जति पनि हाम्रो जुम मिटिङमा उपस्थित हुनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै लुम्बिनी प्रदेशको तर्फबाट मैले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा यहाँहरूले जुन डकुमेन्ट बनाएर पुस्तक बनाइरहनु भएको छ, यहाँको लागि लुम्बिनी प्रदेशको तर्फबाट र मेरो मन्त्रालयको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा गर्न चाहिनँ, 9:30 बजे मेरो बाहिर निस्किन पर्ने कारणले। हाम्रो लुम्बिनी प्रदेश सरकारले अस्ति नीति तथा कार्यक्रममा यहाँहरूले प्रस्तुत गर्नुभएको कुरालाई समग्र लुम्बिनी प्रदेशले समेटेर नीति तथा कार्यक्रममै राखेको कुरा पनि मैले अवगत गराउन चाहेँ। जुन हाम्रो लुम्बिनी करिडोर छन्, 2वटा करिडोर छन्, त्यसलाई विशेष प्राथमिकतामा हाम्रो प्रदेश सरकारले राखेको छ। हाम्रो वनलाई उद्यमसँग जोड्ने, वन पर्यटन विकासमा ध्यान दिने भनेर पनि हाम्रो प्रदेश सरकारले नीति तथा कार्यक्रममा पनि राखेको छ। एक वन एक नमुना कृषि वन, एक तालिका एक नमुना कृषि वन भनेर पनि हाम्रो नीति तथा कार्यक्रममा आइसकेको छ। र मैले समग्र लुम्बिनी प्रदेशको हिसाबबाट हाम्रो नीति तथा कार्यक्रममा र अब हामीले चुरे संरक्षण गर्नुपर्छ भनेर हामीले नीति तथा कार्यक्रममै पनि राखेको कुरा यहाँ हजुरलाई जानकारी गराउँदै अब म यहाँहरूबाट ओझेल पर्न चाहन्छु, किनकि यहाँहरूले गरेको डकुमेन्ट्रीलाई हामीले अध्ययन गरेर पुनः पछि पनि छलफलमा लैजानेछौँ र यहाँहरूले मिनेटलाई धेरै धेरै धन्यवाद दिँदै लुम्बिनी प्रदेशको तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद मन्त्रीज्यू। अब सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीज्यूलाई मैले कुरा राख्दिन आग्रह गरेँ। थ्याङ्क यू। पुनः नमस्कार सबैलाई। मान्य लुम्बिनी प्रदेशका मन्त्रीज्यू, लुम्बिनी प्रदेशको मन्त्रालयका बिचमा थोरै रोके मन्त्रीज्यूलाई 2 मिनेटमा सकेर लास्टमा हाम्रो हरिप्रसाद पाण्डे सरले धन्यवाद गरी यो कार्यक्रम सकिन्छ है, मैले जानकारी गराएँ। हुन्छ। हाम्रो सुदूरपश्चिम प्रदेशका निमित्त सचिवज्यू, मन्त्रीज्यूको प्रदान गर्नुभएको त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। खास गरेर यहाँ थुप्रै मित्रहरूले एकदम महत्त्वपूर्ण विषयवस्तुहरू राख्नु भएको छ, जुन परिपत्र तपाईहरुले चाहिँ प्रकाशित गर्नु भएको छ। यो वर्ष हाम्रो प्रदेशमा मेरो मन्त्रालयमा पुग्ने नै छ, त्यो मैले आशा लिएको छु। महत्त्वपूर्ण विषयहरू त्यो भित्र छन्। मूल कुरा सुदूरपश्चिम प्रदेश सरकारको हिजो मात्रै नीति कार्यक्रम पनि आइसकेको छ। तपाईहरुले उठाएका विषयवस्तुहरू जैविक मार्गको सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकार
र मेरो मन्त्रालय गम्भीरतापूर्वक लागेको छ यी जैविक मार्गहरूलाई संरक्षण गर्नको लागि। त्यसपछि चुरे संरक्षणका कुराहरू छन्। यो विषयलाई मैले गम्भीरतापूर्वक लिइराखेको छु मेरो मन्त्रालयको तर्फबाट। यद्यपि संघीय सरकारले चुरेलाई चाहिँ अलिक उत्खनन गर्ने भन्ने खालको चाहिँ निर्णय आएको छ। यसलाई मैले गम्भीरतापूर्वक नियालिराखेको छु। म सचेत छु अहिले यति नै भन्न चाहन्छु। बाँकी कुरा भेटघाटमा हामी गर्ने नै छौँ। यो महत्त्वपूर्ण सुझावको लागि मैले सबै मित्रहरूको चाहिँ कुराहरू सुनेको छु, टिपेको छु। यी विषयवस्तुहरूलाई हामीले आगामी दिनमा एक्सेप्ट गरेर कार्यान्वयन गर्ने कुरामा छौँ। धन्यवाद। धन्यवाद मन्त्रीज्यू। अब हाम्रो तालको प्रबन्धकज्यूलाई समय सकिँदैछ, यहाँले टक्क राखिदिनु भयो भने अनि सकिने पनि छ। धन्यवाद सञ्चालकज्यू। माननीय मन्त्रीद्वय, सचिवद्वय, डिएफ साहबहरू, वार्डेन साहबहरू, पत्रकार मित्रहरू र अन्य यहाँ उपस्थित हुनुभएका सिभिल सोसाइटीका फेकोफोनका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू सम्पूर्णलाई यो कार्यक्रमलाई चाहिँ प्राथमिकतामा राखेर बिहानको यो समयलाई आफ्नो ठाउँबाट चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो। जुन अध्ययन गरेर चाहिँ यहाँहरूले केही कुरा चाहिँ बाहिर ल्याउनु भएको छ। अवश्य पनि यो डकुमेन्टमा चाहिँ यो पूर्ण छैन। सुधारका क्षेत्रहरू पक्कै पनि बाँकी छन्। अब मन्त्रीज्यूहरूले पनि आफ्नो नीति तथा कार्यक्रम ल्याइसकेको र सोही अनुसार कार्यक्रम बन्ने, आगामी वर्षको बजेट तथा कार्यक्रम बन्ने प्रतिबद्धता र यो यसमा सुझाइएका विषयहरू यथासम्भव चाहिँ समावेश गर्ने कुरा पनि राख्नु भएको छ। र सचिवजीहरूले पनि यो हामीले गरेको अध्ययनको रिकमेन्डेसन र यसका चाहिँ जिस्ट पोइन्टहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि डिसिमिनेट गर्नको लागि चाहिँ स्वयं आफै सञ्चालकज्यू बीबीसीको संवाददाता पनि हुनुहुन्छ धनगढीको र यहाँको टिम, यो जुन हाम्रो टिमले अध्ययन गरेको छ, यहाँहरूले आफ्नो क्षेत्रबाट पनि पहल गर्नुहुनेछ। यहाँसम्म ल्याउन यो अध्ययनमा सहयोग गर्नुहुने सम्पूर्ण वार्डेन साहबहरू, डिएफ साहबहरू, सिभिल सोसाइटीका स्थानीयदेखि लिएर सामुदायिक वन महासङ्घहरूदेखि लिएर समुदाय स्तरका चाहिँ नेटवर्कहरू सम्पूर्ण चाहिँ लाई चाहिँ म एकदम यो तालको कार्यक्रम संयोजकको तर्फबाट धन्यवाद दिन्छु। र यसको म्यानेजमेन्ट गर्नको लागि हाम्रो ताल अफिसको तर्फबाट को म्यानेजर सहितको हाम्रो टिमले चाहिँ जुन सहजीकरण गरेको थियो र त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्दै यो समयको लागि र यहाँहरूको एकदम व्यस्त समयलाई चाहिँ यहाँहरूले चाहिँ महत्त्व दिनु भएर यो चाहिँ गर्नुभएको छ। र यसपछि यो चाहिँ डकुमेन्ट आफैमा मूर्त छैन। यसलाई मूर्त रूप ल्याउनको लागि हामीले हरेक क्षेत्रबाट हरेक उसबाट चाहिँ पहल गर्नुपर्छ र त्यसमा चाहिँ मैले गर्ने सहजीकरणको रूपमा मैले गर्न सक्ने कुरा पनि म गर्छु भन्ने प्रतिबद्धता र यहाँहरूको पनि सहयोग र सदा देवताको लागि चाहिँ अपेक्षा गर्दै यो कार्यक्रम चाहिँ मा सहभागी हुनुभएकोमा सम्पूर्णलाई चाहिँ धन्यवाद सहित यो कार्यक्रम चाहिँ यही अन्त्य भएको अनुरोध गर्दछु। नमस्कार। हजुर, यो किताब हामी सबै ठाउँमा पुर्याउँछौँ। यसको पहिला त इलेक्ट्रोनिक भर्सन नै पठाउन सकिन्छ भने त्यो पनि उपाय गर्छौँ र त्यसपछि यहाँहरूको फिडब्याक सहितलाई अगाडि जान पनि सकिन्छ। हाम्रो तालको प्रबन्धकज्यूले भने जस्तै पनि गर्न सक्छ। मन्त्रीद्वय लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, त्यसै गरी लुम्बिनी प्रदेशका सचिवज्यू र सुदूरपश्चिम प्रदेशका सहसचिवज्यू लगायत सम्पूर्ण डिएफओ साहबहरू र वार्डेन साहब र पत्रकार साथीहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई एफएमडीसीको तर्फबाट धन्यवाद। पत्रकार साथीहरूलाई आफ्नो आफ्नो ठाउँमा बसेर अघि मन्त्रीजीले भने जस्तै सचिवले भने जस्तै अलिकति मिडियामा यो कुरा आइदियो भने अरूले पनि थाहा पाउनु भन्ने पनि हो। यो कुरामा पनि मैले आग्रह गरेँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।